च्याप्टर सुरु गर्दैछौँ च्याप्टर 3 हाइड्रोस्ट्याटिक्स है र च्याप्टर 1 मा पनि बेसिक इन्ट्रोडक्सन हामीले गरेका थियौँ के हो स्ट्याटिक्स भनेको के हो हैन हामीले फ्लुइड मेकानिक्स भनेर पढिरहेछौँ भने स्ट्याटिक्स र डाइनामिक्स हुन्छ स्ट्याटिक्स भनेको के हो डाइनामिक्स भनेको के हो भन्ने कुरा सायद एकदम बेसिक इन्ट्रोडक्सन हामीले गरिसकेका छौँ है र च्याप्टर 1 र 2 को बेसिसमा बसेर अब हामी च्याप्टर 3 4 5 पढ्दै पढ्दै जान्छौँ है 1 मा पढेको कुरा 2 मा पढेको कुराहरू सबै एकुमुलेट हुँदै अरूमा हामी एप्लाई गर्दै गर्दै जानियो त्यसैगरी अर्को एउटा कुरा पनि म के थप्छु भन्दाखेरि योभन्दा अगाडिको सेमहरुमा अथवा म्याथमेटिक्समा फिजिक्समा तपाईले के पढ्नु भएको छ भन्दाखेरि फर्स्ट मुभमेन्ट अफ एरिया सेकेन्ड मुभमेन्ट अफ एरियाहरु पढ्नु भयो होला हैन इन्टिग्रेसनतिर त्यसैगरी चाहिँ सेन्टर अफ ग्राभिटी मुभमेन्ट अफ इनर्सिया हैन प्यारलल एक्सिस थ्योरम भ्यारिग्नन थ्योरमहरु पढिसक्नु भएको छ अभियसली है सो यो कुराहरु सबै अब के हुन्छ हामीले एप्लाई उता पढेका कुराहरु अब यी च्याप्टरहरुमा अब यो र योभन्दा पछाडिका च्याप्टरहरुमा हामी के गर्छ एप्लाई गर्दै गर्दै जाने हो है त्यसैले त्यो कुराहरु है मैले भर्खरै जुन भने 4-5 वटा टपिकहरु अब त्यसैको एप्लिकेसन चाहिँ यस्तो हो भनेर म अब देखाउँछु अब यो कहाँबाट आयो किन आयो कसरी आयो भन्ने कुराहरु चाहिँ अब तपाईले बिर्सिनु हुँदैन अगाडिको सेममा पढेका कुराहरु रिभाइज गर्नु होला है त यति भन्दै मैले च्याप्टर सुरु गरे सो फ्लुइड स्ट्याटिक्स के हो त फ्लुइड स्ट्याटिक्स हामीले किन पढिरहेछौँ यसको एप्लिकेसन कहाँ हुन्छ भन्ने कुराहरुबाट हामी सुरु गर्छौं र फ्लुइड स्ट्याटिक्स भन्ने जुन यो टपिक छ यो टपिकलाई हामी 3 वटा पार्टमा डिभाइड गरेर पढाउँछु मैले यो सेममा सो 3 वटा पार्टमा पहिलो पार्ट हुन्छ सेन्टर अफ प्रेसर र प्रेसर फोर्स टोटल प्रेसर फोर्स अथवा टोटल प्रेसर है यो त्यस बारेमा हामी डिस्कसन गर्छौं त्यसैगरी अर्को हुन्छ बायोन्सी सेन्टर अफ ग्राभिटीहरुको कुराहरु मेटा सेन्टरहरु दोस्रो पार्टमा पढिन्छ र तेस्रो पार्टमा फ्लुइड इक्विलिब्रियम भनेर 3 वटा पार्टमा डिभाइड गरेर हामी फ्लुइड स्ट्याटिक्स चाहिँ पढ्छौं है त सो हेरौं के रहेछ त फ्लुइड स्ट्याटिक्स है सो फ्लुइड स्ट्याटिक्स डिल्स विथ प्रब्लम एसोसिएटेड विथ फ्लुइड एट रेस्ट हैन यो त हामीलाई थाहा छँदैछ है फ्लुइड एट रेस्टको बारेमा चाहिँ के गरिरहेको हुन्छ फ्लुइड स्ट्याटिक्सले डिल गर्छ हैन सो हामी अब यसमा फ्लुइड एट रेस्ट भन्ने बित्तिकै यसले के कुरा गरिदियो भन्दाखेरि जुन हामीले अगाडिको फर्स्ट युनिटमा फर्स्ट च्याप्टरमा शियर स्ट्रेसको बारेमा पढिरहेका छौं फ्लुइड इन मोसन डाइनामिक भिस्कोसिटीहरुको कुरा गरिरहेका छौं भन्ने पढेका थियौं भने त्यो कुराहरुलाई अब अहिले कन्सिडर गर्दैन है सो द फ्लुइड क्यान बी आइदर ग्यासेस अर लिक्विड हामीलाई थाहा छँदैछ सो फ्लुइड स्ट्याटिक्स इज जनरली रिफर्ड टु एज हाइड्रोस्ट्याटिक्स when the fluid is a liquid and as aerostatics when the fluid is gas र हामीले एरोस्ट्याटिक्समा चाहिँ अब काम गर्छ एज पर आवर सिलेबस कभर गर्दैन त्यसैले हामी एरोस्ट्याटिक्स भन्दा पनि हाइड्रोस्ट्याटिक्समा बढी डिल गरिरहेका हुन्छौं है सो इन फ्लुइड स्ट्याटिक्स देयर इज नो रिलेटिभ मोसन बिट्विन एडजेसेन्ट फ्लुइड लेयर्स एन्ड दस देयर आर नो शियर स्ट्रेस इन द फ्लुइड ट्राइङ टु डिफर्म इट है मैले सुरुमै भने सो हामी अब के गर्छौं भन्दाखेरि मोसनको कुरा गरेका छैनौं मोसनको कुरा गर्ने बित्तिकै मोसन निम्त्याउनेहरुको शियर स्ट्रेसले हो टेन्जेन्शियल कम्पोनेन्टले हो हैन हामीले पढिसक्यौं त्यसैले हामी टेन्जेन्शियल कम्पोनेन्टमा अब यसमा डिल गर्दैनौं फ्लुइड स्ट्याटिक्समा हामी यसमा डिल गर्ने भनेको ओन्ली अन नर्मल कम्पोनेन्ट दैट इज नर्मल कम्पोनेन्टलाई हामीले प्रेसर भनेर पढेका थियौं है सो फ्लुइड स्ट्याटिक्समा हामी के गर्छौं भन्दाखेरि द ओन्ली स्ट्रेस वी डिल विथ इन फ्लुइड स्ट्याटिक्स इज द नर्मल स्ट्रेस व्हिच इज द प्रेसर एन्ड द भेरिएसन अफ प्रेसर इज ड्यू टु द वेट अफ द फ्लुइड र हामीलाई के थाहा छ अगाडि पनि च्याप्टर 2 मा 1 मा पढिसक्यो भन्दाखेरि जुन त्यो प्रेसर भन्ने कुरा आइराको छ त्यो प्रेसर आउने भनेको त ड्यू टु द वेट अफ द लिक्विड इन दैट कलम हैन त्यो एउटा लिक्विड कुनै एउटा भाँडोमा छ त्यो भाँडोमा आउने माथि हाइटमा डिफर गरिरहेको छ भनिरहेको छौं नि त्यो हाइट भनेको रो जी एच भनेर हेरिरहेका छौं सो त्यसमा रो अनि जी इन्टु एच भन्ने टर्म छ है रो भनेको के थियो हाम्रो मास बाइ भोल्युम थियो होला भनेपछि केमा डिपेन्ड गर्छ रो इन्टु जी भनेको वेट भनेर पढिरहेका छौं हामीले है यो कुराहरु अगाडिको रिलेसनमा हेरिहाल्यौं भनेपछि के गर्दो रहेछ भन्दाखेरि यो हाम्रो नर्मल कम्पोनेन्ट जुन छ जुन प्रेसर छ त्यो डाइरेक्टली केले गर्दाखेरि निम्ताइरहेको छ भन्दाखेरि वेट अफ दैट लिक्विड इन दैट कलम हैन त्यसैले है सो देयरफोर द टपिक अफ फ्लुइड स्ट्याटिक्स हैज सिग्निफिकेन्स ओन्ली इन ग्राभिटी फिल्ड र यो ग्राभिटी फिल्डमा मात्र सिग्निफिकेन्स छ फ्लुइड स्ट्याटिक्सको र अब हामीले जति पनि रिलेसनहरु हेर्छौं डिराइभ गरिरहेका हुन्छौं त्यसमा कतै न कतै यो जी भन्ने टर्म झुन्डेर आइरहेको चाहिँ हुन्छ है यो कुरा चाहिँ याद गर्नुस् फ्लुइड स्ट्याटिक्समा सो the force exerted on the surface by a fluid at rest is normal to the surface at the point of contact since there is no relative motion between the fluid and the solid surface and thus no shear force can act parallel to the surface अब हामीले भनिहाल्यौ नर्मल कम्पोनेन्टमा मात्र डिल गर्ने हो हामीले जति पनि त्यो फोर्सको कुरा गरिरहेको हुन्छ त्यो चाहिँ सरफेसमा के हुन्छ नर्मल्ली एक्ट गरिरहेको छ हैन र त्यसमा टेन्जेन्शियल कम्पोनेन्ट हुँदैन शियरको कुरा आउँदैन है सो फ्लुइड स्ट्याटिक्स इज अब यो केमा युज हुन्छ त फ्लुइड स्ट्याटिक्स
हामीले अब लाइभ एप्लिकेसन केमा गर्छौँ त भन्ने कुरा हो। अब अहिले हामी फ्लुइड पढ्दैछौँ, अब अर्को सेमहरूमा तपाईँहरूले सायद कतै इरिगेसन पढ्नुहुन्छ, कतै वाटर सप्लाई पढिन्छ, कतै हाइड्रो पावर पढिन्छ है। त्यसमा हामीले ड्यामहरू वेयरहरूको डिजाइन गर्नुपर्ने हुन्छ है। सो ड्यामहरू वेयरहरूमा हामीले स्लुइस गेटहरू विभिन्न किसिमका गेट्सहरू राखिरहेका हुन्छौँ भने हो ती गेट्सहरूमा चाहिँ अब प्रेसर कहाँ लाग्छ है, तिनीहरू प्रेसरको लाग्ने रिजल्टेन्ट कहाँनिर लाग्छ भन्ने कुराहरू निकाल्नको लागि चाहिँ हामीले के गरिरहेका हुन्छौँ, फ्लुइड स्ट्याटिक्स पढ्छौँ है। सो फ्लुइड स्ट्याटिक्स इज युज टु डिटरमाइन द force acting on floating or submerged body and the force developed by devices like hydraulic press and car jacks हैन भन्छ। विभिन्न यिनीहरूको अब एप्लिकेसन डाइरेक्टली एप्लिकेसन हुने कुराहरू हामी पढ्दैछौँ अब। So the design of many engineering systems such as water dams and liquid storage tanks require the determination of force acting on the surface using the fluid statics। त्यसैले अब हामी ड्यामहरू पढ्छौँ, पछि पढ्छौँ, यसमा पनि कन्टिन्यू गरौँ होला। सो ती ड्यामहरू बनाउँदाखेरि हाम्रो कुन चाहिँ ठाउँमा प्रेसर बढी लाग्छ, कहाँनिर चाहिँ प्रेसर एक्ट गरिरहेको हुन्छ हैन। त्यसमा हामी गेट्सहरू बनाउँछौँ, स्लुइस गेट बनाउँछौँ, भर्टिकल गेट्स बनाउँछौँ अथवा कप गेट्सहरू बनाइरहेको हुन्छौँ हैन। सो ती गेट्सहरूमा चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ बढी प्रेसर एक्ट गरिरहेको हुन्छ त्यसको रेस्पेक्टमा हामीले अब डिजाइन गर्नुपर्ने हुन्छ। फोर्स क्यालकुलेट गरिसकेपछि डिजाइन गर्छौँ होला पछि हैन। सो त्यो कुराहरूमा हामीले फ्लुइड स्ट्याटिक्स, अब यो फ्लुइड स्ट्याटिक्स पढ्नुको रिजन त्यहाँनिर गएर डाइरेक्टली एप्लाई चाहिँ गरिन्छ। So the complete description of the resultant hydrostatic force acting on a submerged surface requires the determination of magnitude, direction and the line of action of force। सो अब त्यस्तो फोर्सहरू अब कहाँ लाग्छ भन्ने कुरा डिटरमाइन गर्नको लागि हामीलाई तीनवटा कुरा चाहिन्छ। एउटा म्याग्निट्युड, त्यो फोर्सको म्याग्निट्युड कति छ, त्यसको डिरेक्सन कुन डिरेक्सनमा लागिरहेको छ र लाइन अफ एक्सन अफ द्याट डिरेक्सन, कुन चाहिँ लाइन अफ एक्सनमा चाहिँ त्यसले एक्ट गरिरहेको छ भन्ने कुरा हामीलाई निकाल्नु जरुरी हुन्छ है। त्यसैको बारेमा अब so the force exerted by fluid pressure on a solid boundary or across any plane is called pressure force। हामीले अब च्याप्टर 1 बाटै पनि पढिरहेका छौँ। स्मल पी क्यापिटल पी भनेर पढाएको थियौँ होला। स्मल पी लाई इन्टेन्सिटी अफ प्रेसर भन्यौँ हैन। इन्टेन्सिटी अफ प्रेसर भनेको फोर्स बाइ एरिया हुन्छ भनेर हामीले पढिसकेका छौँ भने त्यसमा फोर्स बाइ एरिया छ र जुन त्यो फोर्स इक्वल्स टु प्रेसर इन्टेन्सिटी इन्टु एरिया भन्छौँ नि हामीले है। सो हो त्यो द्याट फोर्स, त्यो फोर्सलाई हामीले के भन्छौँ, टोटल प्रेसर अथवा टोटल प्रेसर फोर्स अथवा हाइड्रोस्ट्याटिक फोर्स अथवा रिजल्टेन्ट फोर्स भनिरहेका हुन्छौँ है। र यो च्याप्टरमा हामीले यही व्यक्तिको बारेमा पढ्छौँ, टोटल प्रेसर कति हुन्छ। टोटल प्रेसर भनेको टोटल प्रेसर फोर्स है, यहाँ फोर्स नभने पनि टोटल प्रेसर फोर्स हो भनेर बुझ्नु होला है। बुकहरूमा कतै कतै फोर्स पनि भनिदिरहेको हुन्छ, कतै कतै टोटल प्रेसर मात्र भनेर डिराइभहरू गरिरहेको छ। सो अब हामीले फ्लुइड स्ट्याटिक्समा निकाल्ने भनेको कुरा यही नै हो, टोटल प्रेसर फोर्स कति लागिरहेको छ त, कुन चाहिँ पोइन्टमा कति लाग्छ भन्ने कुरा निकाल्नु एकदमै जरुरी हुन्छ। सो यो भयो टोटल प्रेसर हैन। त्यो प्रेसरले गर्दाखेरि एक्ट गर्दाखेरि आउने टोटल फोर्स कति छ त्यसलाई टोटल प्रेसर फोर्स भन्छौँ। र यो टोटल प्रेसर चाहिँ कुन चाहिँ पोइन्टमा लागिरहेको छ त नि त्यो अब्जेक्टमा है, त्यो सबमर्ज बडीमा भन्ने कुरा हामीलाई निकाल्न पर्ने हुन्छ। र द पोइन्ट अफ एप्लिकेसन अफ द रिजल्टेन्ट फोर्स, यो जुन माथिको रिजल्टेन्ट फोर्स छ त्यो पोइन्ट, त्यसको पोइन्ट अफ एप्लिकेसनलाई हामी के भन्छौँ, सेन्टर अफ प्रेसर भन्छौँ है। सो दुईवटा कुरा हामी डिल गर्छौँ, एउटा टोटल प्रेसर है, टोटल प्रेसर फोर्स, अर्को यो टोटल प्रेसर फोर्स कहाँ एक्ट गर्छ भन्ने कुरा निकाल्न पर्ने हुन्छ, त्यसलाई हामी भन्छौँ सेन्टर अफ प्रेसर। यो दुईवटा टर्ममा अब हामी अगाडिका टपिकहरूमा यही दुईटामा रिलेट गरेर पढिरहेका हुन्छौँ है। सो सिन्स द फ्लुइड इज एट रेस्ट द फोर्स विल एक्ट एट राइट एङ्गल टु द सर्फेस। र सधैँ यो फोर्स के हुन्छ, यो सधैँ यो फोर्स चाहिँ त्यो हाम्रो सर्फेसमा जहाँ एक्ट गरिरहेको छ त्यसमा चाहिँ सधैँ के हुन्छ, 90 डिग्रीमा अथवा राइट एङ्गलमा नर्मल्ली चाहिँ एक्ट गरिरहेको हुन्छ है। यो कुरा हामीले थाहा पाउनु पर्यो। अब यसलाई कसरी निकाल्ने, के निकाल्ने भन्ने कुरा छ। अब यसमा हामीले 3-4वटा, मैले अघि पनि भने यसमा 3-4वटा हामीले अगाडिको सेममा पढेका कुराहरू युज गर्छौँ है। फर्स्ट मुभमेन्ट अफ एरिया याद गर्नुहोस्, लेखेर राखे पनि हुन्छ। सेकेन्ड मुभमेन्ट अफ एरिया, त्यसै गरी भ्यारिङटन थ्योरम अथवा प्रिन्सिपल अफ मुभमेन्ट्स भन्ने कुरा हैन। त्यसै गरी प्यारलल एक्सिस थ्योरम है, मुभमेन्ट अफ इनर्सिया एमओआई सिजी, यो कुराहरू हामीले पढिसकेका छौँ। यो कुराहरूको अब हामी एप्लिकेसनमातिर जान्छौँ। सो यो कुराहरू एकचोटि चाहिँ तपाईँले नपढेको भए पनि रिभिजन बिर्सिसकेको भए रिभिजन गर्नुहोस्, पढ्न चाहिँ पढिसक्यो है त। सो अब रिजल्टेन्ट फोर्स कसरी निकाल्ने त हैन। यो रिजल्टेन्ट फोर्स हामीलाई के थाहा छ, कुनै पनि एउटा बडीमा एउटा रिजल्टेन्ट आउँछ भन्यो भने त्यो रिजल्टेन्ट भनेको के हुन्छ, सम अफ एभ्री अदर फोर्स एक्टिङ अन द्याट एरिया हैन। त्यो एउटा एरियामा एउटा सर्फेसमा अथवा केही छ बडीमा छ भने त्यो बडीमा सबै फोर्सहरू लाग्नेलाई हामीले सम गऱ्यौँ भने त्यसले दिने फोर्स भनेको के हुन्छ, रिजल्टेन्ट फोर्स हुन्छ हैन।
सो अब हामी यही कन्सेप्ट लगाएर डिराइभहरू डेरिभेसनहरू गर्छौँ है। त्यसलाई समराइज गर्न खोजियो टोटल प्रेसर र सेन्टर अफ प्रेसर हामीले अब पढ्ने विषयमा बसेर आधारित भएर। सो टोटल प्रेसर फोर्सलाई टोटल प्रेसर मात्र पनि भनिरहेको हुन्छ, रिजल्टेन्ट फोर्स पनि भन्छ अथवा भन्ने कुरा हामीले गरिसक्यौँ है। सो टोटल प्रेसर फोर्स भनेको के हो त हेरौँ। इट इज डिफाइन्ड एज द फोर्स एक्जर्टेड बाई अ स्ट्याटिक फ्लुइड अन ए सर्फेस आइदर प्लेन अर कर्व व्हेन द फ्लुइड कम्स इन कन्ट्याक्ट विथ द सर्फेस। भनेपछि त्यो कुनै एउटा सबमर्ज बडी छ अथवा चाहिँ कुनै एउटा प्लेन छ भने त्यसमा त्यो स्ट्याटिक फ्लुइडले त्यसको प्रेसरले गर्दा निम्त्याउने फोर्स जुन छ त्यसलाई हामी टोटल प्रेसर फोर्स अथवा टोटल प्रेसर भन्छौँ है। सो दिस फोर्स अलवेज एक्ट्स नर्मल टु दि सर्फेस र यो फोर्स सधैँ सर्फेसमा नर्मल्ली एक्ट गरिरहेको हुन्छ है। अर्को छ सेन्टर अफ प्रेसर, समराइज मात्र गरेँ अगाडि भनेको कुरा हो। सो सेन्टर अफ प्रेसर भनेको चाहिँ के भन्दाखेरि यो जुन टोटल प्रेसर फोर्स जुन पोइन्टमा एक्ट गरिरहेको छ सो त्यो पोइन्टलाई हामी के भन्छौँ सेन्टर अफ प्रेसर भन्छौँ है। सो डिफाइन इज द पोइन्ट अफ एप्लिकेसन अफ टोटल प्रेसर अन द सर्फेस। सो यसमा के थाहा पाउनुपर्छ भन्दाखेरि यो सेन्टर अफ प्रेसर र सिजी सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी भन्ने कुरा हामीले पढिसकेका छौँ है। सो सेन्टर अफ ग्राभिटी र सेन्टर अफ प्रेसर चाहिँ के हुँदैन भन्दाखेरि डज नट जेनरली कोइन्साइड विथ इच अदर है। सेन्टर अफ प्रेसर र सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी अथवा सेन्ट्रोइड त्यो चाहिँ जेनरली कोइन्साइड चाहिँ हुँदैन। एउटा केसमा हुन्छ, एउटा केस बाहेक अरू केसमा हुँदैन। अब त्यसैको बारेमा हामी पढ्छौँ। सो 4 cases of submerged surface on which the total pressure, force and center of pressure is to be determined। अब as per our syllabus हामी यो 4वटा केसेसहरुमा चाहिँ डिल गर्छौँ है। सो 4वटा केसेसमा 4वटा अब्जेक्ट्सहरु, 4वटा प्लेन सर्फेसहरु, 4वटा किसिमका प्लेन सर्फेसहरु कुनै एउटा लिक्विडमा सबमर्ज छन्, डुबिरहेका छन् भने चाहिँ तिनीहरुको टोटल प्रेसर कति हुन्छ र तिनीहरुको त्यो टोटल प्रेसर कुन चाहिँ पोइन्टमा एक्ट गर्छ, सेन्टर अफ प्रेसर कहाँ हुन्छ भन्ने कुरा हामीले निकाल्न सक्नुपर्ने हुन्छ है। यसको थ्योरी प्लस यसको न्युमेरिकलहरु हामीले जान्नुपर्ने हुन्छ। सो 4वटा केस छ। फर्स्ट इज होरिजेन्टल प्लेन सर्फेस हैन, एउटा लिक्विड छ है, एउटा मैले एउटा फिगर बनाएर देखाएँ, एउटा कुनै एउटा फ्री सर्फेस छ है, यो लिक्विड हो भन्ने मानौँ। सो एउटा लिक्विडमा चाहिँ यसरी हो, एउटा कुनै पनि सर्फेस होरिजेन्टली एक्ट राखिरहेका छौँ, डुबाइरहेका छौँ है, यो चाहिँ के हो लिक्विड होला कुनै भने एउटा यसको केसको लागि चाहिँ यसमा लाग्ने टोटल प्रेसर कति हुन्छ हैन, माथिबाट के छ यो लिक्विड कोलमको वेटले गर्दाखेरि यसमा त के छ कुनै एउटा टोटल प्रेसर फोर्स एक्ट गरिरहेको छ हैन, लिक्विडले तलतिर एक्ट गरिरहेको छ भने यसमा लाग्ने टोटल प्रेसर फोर्स हामी एफले डिनोट गर्छौँ कति हुन्छ भन्ने कुरा निकाल्नुपर्छ। सिमिलरली यो टोटल प्रेसर फोर्स चाहिँ कुन चाहिँ पोइन्टमा एक्ट गरिरहेको छ त नि है, कुन चाहिँ पोइन्टमा एक्ट गरिरहेको छ त्यसलाई हामीले निकाल्नुपर्छ। यसलाई हामी सेन्टर अफ प्रेसरलाई अब वाइ एस्ट्रिक अथवा सरी एच एस्ट्रिकले डिनोट गर्छौँ है। एच एस्ट्रिकले चाहिँ हामीले डिनोट गरिरहेका हुन्छौँ। अब पछि उसमा पनि आउँछ है। सो एच एस्ट्रिक भनेर हामी सेन्टर अफ प्रेसरलाई डिनोट गर्छौँ। मैले यो रेस्पेक्टबाट पढाइरहेको हुन्छु। अब अन्य बुकहरुमा एच एस्ट्रिकको ठाउँमा अरू कुनै टर्मिनोलोजी युज गरेको होला, त्यो पनि हामीले युज गर्न चाहिँ पाइन्छ, तर सुरुमै डिफाइन गरिदिनु पर्यो एच एस्ट्रिक भनेको के हो भनेर है। सिमिलरली यो होरिजेन्टल एउटा होरिजेन्टल प्लेन सर्फेसको केसमा भयो। सिमिलरली पानी छ, कुनै लिक्विड छ, पानी भन्नाले कुनै लिक्विड छ, यसमा एउटा भर्टिकल्ली सबमर्ज प्लेन सर्फेस होला अथवा चाहिँ इन्क्लाइन्डली सबमर्ज छ है। पानी ड्यामहरुमा गरिरहेका हुन्छौँ। के छ मेरो आवाज आइरहेको छ सर? काटिरहेको डिस्कनेक्ट भयो कि जस्तो लाग्यो मलाई। कस्तो सर काटी अहिले त सुनिया छ नि है, त्यो नेट डिस्कनेक्ट भयो जस्तो लाग्यो कि मलाई आफैलाई, त्यही भएर। अहिले ठिक छ? ओके। सो हामी यो 4वटा केसमा चाहिँ डिल गर्छौँ है। अब हेरौँ, आज हामी थ्योरिटिकल पोर्सन 3वटा सक्छौँ, होरिजेन्टल, भर्टिकल र इन्क्लाइन्डसम्मको सक्ने कोसिस गर्छौँ। न्युमेरिकल पोर्सन चाहिँ नेक्स्ट क्लासमा हामी गर्छौँ है। अब 4वटा केसको हामी डेरिभेसन हेर्छौँ। डेरिभेसन केही छैन खासै गाह्रो, केही डेरिभेसन केही पनि छैन, सिम्पल डेरिभेसन सल्युसन र यही डेरिभेसनको रिजल्टलाई हामी एप्लाई गरेर न्युमेरिकलहरू गर्ने हो है त। सो
होरिजेन्टल प्लेन सर्फेस समर्जिन लिक्विड एउटा मैले भने फिगरमा देखाए जस्तै एउटा कुनै एउटा होरिजेन्टल्ली चाहिँ के छ एउटा सर्फेस छ त्यसलाई एउटा ऱ्यान्डम सेपको है अहिले रेक्टेङ्गुलर होला एउटा कुनै ऱ्यान्डम सेपको हुनसक्छ है एउटा कुनै ऱ्यान्डम सेपको हुनसक्छ यसरी चाहिँ होरिजेन्टल्ली के गरियो एउटा लिक्विडमा हामीले इन्सर्ट गऱ्यौँ इमर्ज गरेका छौँ भने यसमा लाग्ने टोटल प्रेसर कति हुन्छ है टोटल प्रेसर फोर्स कति हुन्छ र अर्को सेन्टर अफ प्रेसर कति हुन्छ त्यो कुरा हामीले निकाल्न सक्नुपर्ने हुन्छ है र यो निकाल्न सिम्पल छ हामीलाई थाहा छ हामीलाई के थाहा छ भन्दाखेरि हामीले के इन्टेन्सिटी अफ प्रेसर पी इक्वल्स टु के भनेका छौँ भन्दाखेरि फोर्स बाई एरिया हुन्छ हैन सो हामीलाई चाहिएको त यो फोर्स निकाल्ने है सो फोर्स भनेको के हुन्छ सिम्पल रूपमा एकदमै साधारण रूपमा हेर्दाखेरि अब डेरिभेसनमा अर्को नयाँ अरू आउला अरू टपिकमा सो इक्वल्स टु पी इन्टु ए हैन एकदमै सिम्पल रूपमा हेर्दाखेरि हामीलाई चाहिने टोटल प्रेसर फोर्स हो सो टोटल प्रेसर फोर्स भनेको के हुँदो रहेछ एफ इक्वल्स टु प्रेसर इन्टेन्सिटी इन्टु एरिया अब हामीलाई अर्को कुरा के थाहा छ स्मल पी भनेको त रोजिएच हुन्छ हैन सो रोजिएच हुन्छ भनेपछि एफ इक्वल्स टु के हुने भयो रो जी एच इन्टु ए है यो भनेको सिम्पल एकदमै सजिलो केसमा हाम्रो होरिजेन्टल्ली प्लेन सर्फेस इमर्ज भएको छ भने हाम्रो टोटल प्रेसर फोर्स हुन्छ एफ इक्वल्स टु रो जी एच इन्टु ए है र जसमा चाहिँ एच भन्ने टर्म छ यो भनेको डेप्थ हो है सो एच भन्ने टर्म चाहिँ डेप्थ हो भनेपछि यो फ्री सर्फेसबाट त्यो अब्जेक्टसम्मको डेप्थ हो हैन एच भनेको त अब यसमा के हुन्छ यो त हामीले होरिजेन्टल्ली चाहिँ इमर्ज गरेका छौँ भनेपछि सबै यसको सबै पार्ट हैन यो अब्जेक्टको जुनसुकै पार्ट चाहिँ के हुन्छ एउटै डेप्थमा छ नि एउटै हाइटमा छ नि हैन सो एउटै हाइटमा छ भन्ने बित्तिकै हाम्रो के हुन्छ त्यसको सिजीसम्मको हाइट अथवा त्यसको चाहिँ सेन्टर अफ प्रेसरसम्मको हाइट पनि एउटै हाइटमा छ त्यसैले यसको केसमा मात्रै वान्ली इन दिस केस है सो होरिजेन्टल प्लेन सर्फेसको केसमा मात्रै के हुन्छ भन्दाखेरि हाम्रो यो हाइट चाहिँ सेम हुन्छ किनभने एउटै प्लेनमा छ एउटै ठाउँमा छ त्यसैले हामीले यसमा टोटल प्रेसर फोर्स भनेको के निकाल्छौँ भन्दाखेरि टोटल प्रेसर फोर्स एफ इक्वल्स टु रो जी इन ए इन्टु एच बार भनेको हाम्रो के हुन्छ सेन्टर डेप्थ अफ सिजी फ्रम द फ्री सर्फेस एउटा सिमिलरली एच एस्ट्रिक भनेर निकाल्न पर्ने हुन्छ सो एच एस्ट्रिक भनेको हाम्रो के हुन्छ डेप्थ अफ सेन्टर अफ प्रेसर फ्रम दि फ्री सर्फेस र सेन्टर अफ प्रेसर भनेको के भनेका छौँ भन्दाखेरि जहाँ चाहिँ हाम्रो टोटल प्रेसर फोर्सलाई एक्ट गरिरहेको हुन्छ रिजल्टेन्ट त्यो डेप्थलाई हामीले सेन्टर अफ प्रेसर भन्छौँ है त्यसैले होरिजिनल प्लेन सर्फेसको केसमा के हुन्छ यो दुईटा इक्वल हुन्छ है यति कुरा हामीले एकदम सिम्पल रिलेसन भयो यो यसमा गाह्रो कुरा केही पनि छैन है यसमा के गरियो भन्दाखेरि हामीले प्रेसर इन्टेन्सिटी निकाल्यौँ त्यो प्रेसर इन्टेन्सिटीलाई यो जुन होरिजेन्टल सर्फेस छ यो होरिजेन्टल सर्फेसभन्दा माथिको जति पनि लिक्विड कोलम छ त्यसले गर्दाखेरि आउने प्रेसर फोर्स हो नि त हैन टोटल फोर्स भनेको टोटल प्रेसर फोर्स भनेको त्यसैले त्यति लिक्विड कोलम भनेको हाम्रो लागि अहिलेको लागि एच अथवा एच एस्ट्रिक अथवा एच बार जे भने पनि सेम छ त्यसैले टोटल प्रेसर फोर्स भनेको एफ इक्वल्स टु रो जी ए एच बार भनेको डिस्टेन्स अफ सेन्टर अफ ग्राभिटी फ्रम दि फ्री सर्फेस र यसमा एउटा कुरा के याद गर्नु भन्दाखेरि अब हामी जति पनि पढ्छौँ सधैँ अब यो रिफरेन्स केबाट लिन्छ भन्दाखेरि यो फ्री सर्फेसबाट लिइरहन्छ है होरिजेन्टल होस् भर्टिकल होस् इन्क्लाइन्ड होस् कर्ड होस् जेसुकै होस् हामीले यो हाइट जे लिइरहेका छौँ यो हाइट चाहिँ यो फ्री सर्फेसको रेस्पेक्टबाट लिइरहेको हुन्छौँ है सो सिम्पल भयो फर्स्ट केसमा होरिजेन्टल प्लेन सर्फेसको लागि टोटल प्रेसर फोर्स एफ इक्वल्स टु रो जी ए एच बार र सेन्टर अफ प्रेसर इक्वल्स टु सेन्टर अफ ग्राभिटीसम्मको डेप्थ चाहिँ इक्वल हुन्छ फर्स्ट केस भयो अब अलिकति अगाडि जाउँ अब भर्टिकल प्लेन सर्फेसमा चाहिँ के हुन्छ त हेरौँ है सो भर्टिकल प्लेन सर्फेस छ मैले यहाँ एउटा सानो फिगर बनाएर देखाउन खोजेँ सो यस्तो हाम्रो एउटा वाटर सर्फेस छ यसमा के छ यसरी भर्टिकल्ली चाहिँ हामीले के छ कुनै एउटा सर्फेसलाई इमर्ज गरेका छौँ है भर्टिकल्ली इमर्ज गरेका छौँ यसको चाहिँ अब एङ्गल भनेको 90 डिग्री होला सो हामीले अगाडिको क्लासेसहरूमा च्याप्टर 2 मा च्याप्टर 1 मा के पढेका छौँ भन्दाखेरि यसमा लाग्ने प्रेसर इन्टेन्सिटी है यो माथि टपमा लाग्ने प्रेसर इन्टेन्सिटी र यो बटममा लाग्ने प्रेसर इन्टेन्सिटी चाहिँ के हुन्छ फरक हुन्छ नि हैन डिफ्रेन्ट छ नि यहाँ माथि चाहिँ जति प्रेसर इन्टेन्सिटी चाहिँ के गर्छ इन टर्म्स अफ हाइटमा डिपेन्ड गर्छ हामीले पढिसकेका छौँ हाइट भन्ने होला सर्टेन हाइट जति हाइट तल हुँदै गयो त्यति प्रेसर इन्टेन्सिटी बढ्दै जान्छ हैन सो त्यसले गर्दाखेरि निम्ताउने के हुन्छ भन्दाखेरि यसमा लाग्ने जुन हामीले रिजल्टेन्ट प्रेसर फोर्स निकालिरहेका छौँ
त्यो रिजल्टेन्ट प्रेसर फोर्स चाहिँ कुनै एउटा पोइन्टमा लागिरहेको हुन्छ है। र यो पोइन्टलाई हामी के भन्छौँ, सी है। सी भनेको सेन्टर अफ ग्राभिटी, सरी सी भनेको सेन्टर अफ प्रेसर। र यो के छ, यो अब्जेक्टको कुनै एउटा सर्टेन ठाउँमा चाहिँ सेन्टर अफ ग्राभिटी होला, यसलाई हामी जी भनिरहेका हुन्छौँ है। सो हामीले निकाल्न पर्ने भनेको एउटा यो सेन्टर अफ, सरी यो टोटल प्रेसर फोर्स कति हुन्छ र यो सी भन्ने पोइन्ट कहाँनिर एक्ट गरिरहेको छ फ्रम दि फ्री सर्फेस, एच एस्ट्रिक भन्छौँ यसलाई हामीले। यो कुरा हामीले निकाल्न पर्ने हुन्छ है। सो हेरौँ, vertically immersed surface in a static mass of the fluid, depth of the liquid varies from point to point। र vertically immersed surface छ भने यस्तो केसमा के हुन्छ भन्दाखेरि जति डेप्थ बढ्यो त्यति डेप्थमा चाहिँ डिपेन्ड गर्छ हैन, जति डेप्थ भेराइ भयो त्यति नै चेन्ज हुँदै जान्छ है। सो दिस मिन्स द प्रेसर इन्टेन्सिटी इज नट कन्स्ट्यान्ट ओभर द इन्टायर सर्फेस। ओभर इन्टायर सर्फेसमा प्रेसर इन्टेन्सिटी सेम हुँदैन है। सो एनालाइसिस फर द टोटल प्रेसर इज देन मेड बाई डिभाइडिङ द इन्टायर सर्फेस इन्टु अ नर्मल अफ स्मल प्यारलल स्ट्रिप। अब यसको हामीले के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो हैन। एउटा कुनै एउटा सब अब्जेक्ट छ, यसलाई हामीले के गरेका छौँ, पानीमा कुनै लिक्विडमा समर्ज गरेका छौँ भने अब यसको एनालाइसिस गर्नको लागि चाहिँ हामी के गर्छौँ, कुनै एउटा स्मल स्ट्रिप लिन्छौँ, कुनै एउटा एकदम स्मल स्ट्रिप लिन्छौँ है। यसको हाइट एकदम सानो छ डिएच भनेर है। के छ, कसैको माइक अन छ, केही छ, केही सोध्न पर्ने हो, कन्फ्युजन भएको सोध्नु है। अब यसको यस्तो किसिममा अब हामीले यिनीहरूको एनालाइसिस गर्नु पर्यो भने के गर्छौँ भन्दाखेरि एउटा सानो एउटा स्ट्रिप लिन्छौँ त्यो प्लेनको है। र यो प्लेनमा हुने हामीले के गर्छौँ, टोटल प्रेसर फोर्स क्यालकुलेट गर्छौँ, यसलाई डिएफ भनिन्छ हैन। सो यसरी टोटल प्रेसर फोर्स हामीले निकाल्न सक्यौँ भने यसको ओभरअलको इन्टिग्रेसन गर्यो भने चाहिँ के हुन्छ, हामीलाई चाहिने टोटल प्रेसर फोर्स निकाल्न सकिन्छ है। यो नै कन्सेप्ट युज गर्छौँ। यो भर्टिकल इमर्स होस् अथवा इन्क्लाइन इमर्स होस् अथवा कर्भ होस्, जेसुकै होस्, अब हामीले लगाउने प्रिन्सिपल भनेको यही नै। अब हामीले लगाउने आइडिया भनेको यही गर्छौँ, एउटा सानो इलिमेन्ट लिन्छौँ, त्यो सानो इलिमेन्टकोमा आउने प्रेसर फोर्स हामी क्यालकुलेट गर्छौँ र त्यसलाई इन्टिग्रेट गर्ने बित्तिकै के हुन्छ, ओभरअल सर्फेसमा लाग्ने प्रेसर फोर्स हामीले क्यालकुलेट गर्न सकिन्छ है। सो एनालाइसिस फर द टोटल प्रेसर इज देन मेड बाई डिभाइडिङ द इन्टायर सर्फेस इन्टु अ नर्मल अफ स्मल प्यारलल स्ट्रिप्स। अनि द फोर्स अन दिस स्मल स्ट्रिप इज क्यालकुलेटेड एन्ड द टोटल प्रेसर फोर्स अन द होल एरिया इज देन अब्टेन बाई इन्टिग्रेटिङ द फोर्स अन स्मल स्ट्रिप। त्यसपछि ओभरअल एरियाको चाहिँ हामीले के गर्छौँ, त्यसलाई इन्टिग्रेसन गरेर निकाल्न सकिन्छ है। र यो मैले फेरि पनि रिपिट गरेँ, यो नै कन्सेप्ट है, यो यो जुन हामीले पढ्यौँ यो नै कन्सेप्ट चाहिँ हामीले भर्टिकलको लागि पनि यही कन्सेप्ट युज गर्छौँ, इन्क्लाइन सर्फेसको लागि पनि यही कन्सेप्ट युज गर्छौँ, र कर्भ सर्फेस छ भने पनि यही नै कन्सेप्ट हामी युज गरेर प्रेसर फोर्स र सेन्टर अफ प्रेसर निकाल्छौँ है। ओके, सो डेरिभेसन हेरौँ है त। मैले यो डेरिभेसन चाहिँ आरके बन्सलको टेक्स्ट बुकबाट चाहिँ रिफरेन्स लिएको छु, तपाईँले जुनसुकै बुक लिन सक्नुहुन्छ है। सो मैले आरके बन्सलकोबाट लिएको भएर चाहिँ यसले चाहिँ एच एस्ट्रिक भनेर भनिरहेको छ है। सो कन्सिडर अ प्लेन सर्फेस, एउटा कुनै प्लेन सर्फेस भन्यो, कुनै एउटा रेगुलर साइजको छैन, इरेगुलर साइजको छ, जस्तो साइज भए पनि हामीलाई फरक पर्दैन है। यो चाहिँ के गरेको छ भन्दाखेरि लिक्विडमा भर्टिकल्ली इमर्स छ हैन, भर्टिकल्ली इमर्स छ भने अब हामीले के गर्यौँ, हामीले त्यसमा लाग्ने टोटल प्रेसर फोर्स कति हुन्छ निकाल्नु छ, एउटा एफ निकाल्नु छ है, अर्को चाहिँ एच एस्ट्रिक निकाल्नु छ है। एच एस्ट्रिकलाई हामीले सेन्टर अफ प्रेसर भनिरहेका छौँ है। सो यो निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो स्मल यो अब्जेक्टमा यो प्लेन सर्फेसमा एउटा स्मल इलिमेन्ट लिन्छौँ डिएच भन्ने है। एउटा स्मल इलिमेन्ट डिएच भन्ने लिएका छौँ। यो कुनै फ्री सर्फेसबाट कुनै हाइट एचमा छ भनेर कन्सिडर गऱ्यौँ र यो एउटा स्मल इलिमेन्टको चाहिँ ब्रेथ विड्थ छ बी भनेर हामीले कन्सिडर गऱ्यौँ है। दुईवटा कुरा कन्सिडर गऱ्यौँ यो हाम्रो स्मल इलिमेन्टको लागि। त्यसै गरी अर्को के भनेको छ भन्दाखेरि यो जुन सर्फेस छ यो सर्फेसको चाहिँ जुन सेन्टर अफ ग्राभिटी छ है, सेन्टर अफ ग्राभिटी भनेको हामीलाई थाहा छ, सायद अगाडिको सेममा पढिसकेका छौँ, निकाल्न पनि सक्छौँ डिफ्रेन्ट अब्जेक्टको लागि। सो यो सेन्टर अफ ग्राभिटी चाहिँ एच बार भन्ने डिस्टेन्समा छ फ्रम दि फ्री सर्फेस है। मैले अघि पनि भने फ्री सर्फेसको रिफरेन्समा हामी लिन्छौँ जति पनि हैन। सो एच बार भन्ने डेप्थमा छ फ्रम दि फ्री सर्फेस, यसको सेन्टर अफ ग्राभिटी, त्यसलाई हामीले जी भन्यौँ। त्यसै गरी जुन पी भनिरहेका छौँ यो भनेको सेन्टर अफ प्रेसर, पी अथवा सिपी अथवा सी जे पनि भनिरहेको हुन्छ बुकतिर। सो सेन्टर अफ प्रेसर छ जुन सेन्टर अफ प्रेसरमा हामीले के भनिरहेका छौँ भन्दाखेरि ओभरअल जुन हाम्रो रिजल्टेन्ट टोटल प्रेसर एक्ट गर्छ त्यो रिजल्टेन्ट टोटल प्रेसर एक्ट गर्छ सेन्टर अफ प्रेसरमा हो हैन। सो त्यो सेन्टर अफ प्रेसर चाहिँ एट अ डिस्टेन्स अफ एच एस्ट्रिकमा छ फ्रम दि फ्री सर्फेस भनेर हामी के गर्छौँ,
एजम्सन गर्छौँ, त्यही कुरा यसले एजम्सन गर्यो है। र यसको ओभरअल एरिया छ ए भनेर एजुम गरियो। त्यसो भने अब हामीलाई निकाल्न पर्ने त टोटल प्रेसर फोर्स हो है। सो टोटल प्रेसर फोर्स निकाल्न पर्यो। टोटल प्रेसर फोर्स निकाल्नको लागि हामी के आइडिया युज गर्छौँ भन्दाखेरि सुरुमा एउटा स्मल इलिमेन्टको यो डिएच भन्ने इलिमेन्टमा लिन्छौँ। यो यसको लागि इन्टिग्रेसन गर्ने बित्तिकै टोटल प्रेसर आउँछ, त्यो हामीलाई थाहा छँदैछ है। सो अब यो स्ट्रिपमा कति टोटल प्रेसर इन्टेन्सिटी हुन्छ त त्यो निकाल्न सकिन्छ है। स्मल पी इक्वल्स टु के छ, रो भनेको यो वाटरको डेन्सिटी होला, जी भनेको एक्सिलरेसन ड्यु टु ग्राभिटी भइहाल्यो, र यो कति डेप्थमा छ, एच भन्ने डेप्थमा छ फ्रम दि फ्री सर्फेस। त्यसैले यसमा लाग्ने प्रेसर इन्टेन्सिटी भयो रो जी एच है। यतिसम्म त भइहाल्यो। त्यसपछि अगाडि जाउँ है। हामीले के गर्यौँ, यसको प्रेसर इन्टेन्सिटी लाग्ने यो स्मल इलिमेन्टमा कति हुन्छ निकाल्यौँ। त्यसपछि अब हामीलाई के थाहा छ, एरिया है। त्यो इलिमेन्टको एरिया भनेको त के हुन्छ, डिए। यसमा स्मल इलिमेन्ट छ, त्यसैले स्मल इलिमेन्ट भनेको डिए भयो। त्यसको एरिया भनेको के भयो, ब्रेथ इन्टु डेप्थ हो। ब्रेथ बी छँदैछ, डेप्थ भनेको डिएच है, ब्रेथ इन्टु डेप्थ भयो। त्यसैले टोटल प्रेसर फोर्स अन दि स्ट्रिप, त्यसो भने त्यो स्ट्रिपमा लाग्ने टोटल प्रेसर फोर्स हुन्छ डिआ, जसलाई हामीले प्रेसर इन्टेन्सिटी इन्टु एरिया गऱ्यौँ है। द्याट इज के आयो, रो जिएच बी इन्टु डिएच भन्ने टर्म निकाल्न सकिँदो रहेछ यसरी त्यो स्ट्रिपमा, स्मल स्ट्रिपमा। अब यसलाई इन्टिग्रेसन गऱ्यौँ भने यसलाई हामीलाई चाहिने टोटल ओभरअल सर्फेसभरिको टोटल प्रेसर फोर्स निकाल्न सकियो। सो इन्टिग्रेटिङ दिस है, माथिको यो इक्वेसन हामीले इन्टिग्रेसन गऱ्यौँ भने के आउँदो रहेछ, इन्टिग्रेसन अफ एफ भनेको एफ इक्वल्स टु इन्टिग्रेसन अफ डिएफ भयो है। सो यो भनेको रो र जी भन्ने टर्म त के भयो, हाम्रो कन्स्ट्यान्ट टर्म बाहिर निकाल्न सक्यो, बी इन्टु एच इन्टु डिएच है। रो जी इन्टिग्रेसन अफ बी इन्टु एच इन्टु डिएच। अब रिभिजनमा जाम है, अगाडिको सेममा पढेको कुरा यो है। सो फर्स्ट मुभमेन्ट अफ एरिया, रो इन्टिग्रेसन अफ बी इन्टु एच इन्टु डिएच भनेको के भयो, एज पर फर्स्ट मुभमेन्ट अफ एरियाको प्रिन्सिपल अनुसार त्यो भनेको हुन्छ एच इन्टु डिए है। यो भनेको थियो, रिभिजन गर्नु साथीहरूले है त। सो यो भनेको एच इन्टु डिए भयो। अनि सो एच इन्टु डिए भनेको एज पर फर्स्ट मुभमेन्ट अफ एरिया भनेको एरिया इन्टु एच बार है। सो एरिया इन्टु सिजीसम्मको डेप्थ भनेको के हुँदो रहेछ, इन्टिग्रेसन अफ बिएच इन्टु डिएच। यसको इन्टिग्रेसनले यो दिन्छ है, ए एच बार है, फ्रम दि थ्योरी अफ फर्स्ट मुभमेन्ट अफ एरिया। सो हामीलाई चाहिने टोटल प्रेसर फोर्स निस्कियो, द्याट इज सर आवाज काटिरह। अहिले आएको छ, आइरह सर आइरह है। सो त्यसैले हाम्रो के हुन्छ, हामीलाई चाहिने टोटल प्रेसर फोर्स हुन्छ एफ इक्वल्स टु रो जी ए इन्टु एच बार, जुन हामीले अगाडिको होरिजेन्टलको केसमा पनि सायद यही नै निकालेका थियौँ है। सो यसरी हामीले के गर्छौँ, टोटल प्रेसर फोर्स अन दि होल सर्फेस निकाल्न सकिन्छ। र हामीलाई चाहिने इक्वेसन आउँछ एफ इक्वल्स टु रो जी ए इन्टु एच बार, जहाँ रो भनेको डेन्सिटी अफ लिक्विड भयो, जी हामीलाई थाहा छँदैछ, ए भनेको एरिया अफ द्याट सर्फेस भयो, र एच बार भनेको के हो भन्दाखेरि जुन हाम्रो फ्री सर्फेस छ, फ्री सर्फेसबाट त्यो अब्जेक्टको सिजीसम्मको डेप्थ, यसलाई हामी एच बार भन्छौँ है। यसलाई हामीले एच बार भन्छौँ, सिजीसम्मको डेप्थ, यसलाई जी भनेर डिनोट गर्यौँ भने। सो यसरी हामीले टोटल प्रेसर फोर्स निकाल्न सकिन्छ कुनै पनि भर्टिकल्ली इमर्स्ड अब्जेक्टमा है। अब सेन्टर अफ प्रेसर एउटा आयो। अब यो सेन्टर अफ प्रेसर, यो जुन सेन्टर अफ प्रेसर सरी यो जुन हाम्रो टोटल प्रेसर फोर्स छ एफ, यो प्रेसर फोर्स एफ चाहिँ कुन चाहिँ पोइन्टमा एक्ट गर्छ त नि, त्यसो भए त्यो निकाल्नु जरुरी छ है। र त्यसलाई हामीले के भनेका छौँ, सेन्टर अफ प्रेसर भनेका छौँ है। सो यो जुन एफ भन्ने टर्म छ, यो कुनै एउटा पोइन्टमा एक्ट गरिरहेको हुन्छ, यसको रिजल्टेन्ट होइन, टोटल प्रेसर फोर्सको रिजल्टेन्ट कुनै एउटा पोइन्टमा एक्ट गर्छ, त्यसलाई हामी सेन्टर अफ प्रेसर भन्छौँ। र यो सेन्टर अफ प्रेसर निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि प्रिन्सिपल अफ मुभमेन्ट्स लगाउँछौँ है। सो प्रिन्सिपल अफ मुभमेन्ट्स लाइक भेरिग्नन थ्योरम भनेर पनि सायद तपाईँले अगाडिको सेमतिर कतै पढिसक्नु भएको छ है। सो प्रिन्सिपल अफ मुभमेन्ट्स भन्ने कन्सेप्ट लगाएर हामी सेन्टर अफ प्रेसर निकाल्न सकिन्छ। सो प्रिन्सिपल अफ मुभमेन्ट्सले के भन्छ भन्दाखेरि द मुभमेन्ट अफ रिजल्टेन्ट फोर्स एबाउट एन एक्सिस इज इक्वल्स टु सम अफ मुभमेन्ट्स अफ कम्पोनेन्ट एबाउट दि सेम एक्सिस। कुनै एउटा एक्सिसबाट है, कुनै एउटा एक्सिसबाट हामीले मुभमेन्ट निकाल्यौँ है। मुभमेन्ट भनेको हामीलाई के थाहा छ, फोर्स इन्टु डिस्टेन्स हो है। मुभमेन्ट इक्वल्स टु फोर्स इन्टु डिस्टेन्स भन्ने हामीलाई थाहा छ है। सो त्यो रिजल्टेन्टको मुभमेन्ट हामीले क्यालकुलेट गऱ्यौँ कुनै एउटा एक्सिस, अहिले यसलाई एक्सिस यो फ्री सर्फेस मानिदियौँ भने
है। सो अहिलेको लागि हाम्रो एक्सिस फ्री सर्फेस भयो, यो रिजल्टेन्ट भयो, सरी यसलाई आरले देखाइदियो भने यसको मुभमेन्ट जति हुन्छ, यो रिजल्टेन्टको मुभमेन्ट जति हुन्छ त्यो चाहिँ केसँग बराबर हुन पर्यो भन्दाखेरि यो हरेक सानो सानो स्ट्रिपमा लाग्ने मुभमेन्ट छ नि, यो हरेक यो त्यो अब्जेक्टमा लाग्ने हरेक सानो सानो मुभमेन्टहरूको यो स्ट्रिपमा लाग्ने मुभमेन्ट्सहरूको सम फ्रम दिस सेम एक्सिस, यही एक्सिसबाट ती सबै स्ट्रिपमा लाग्ने मुभमेन्टलाई हामीले सम गऱ्यौँ भने त्यो दुइटा चाहिँ इक्वल हुन्छ भनेर प्रिन्सिपल अफ मुभमेन्ट्सले भन्छ। यसलाई हामी ब्यारिग्नन थ्योरम भन्छौँ है। सो यही कन्सेप्ट हामी युज गरेर के गर्छौँ, अब सेन्टर अफ प्रेसर निकाल्न सकिन्छ। त्यसैले के गर्यौँ, अब त्यही स्मल स्ट्रिपमा अहिलेको सानो स्ट्रिप थियो होइन, यो सुरुको फिगरमा हेरौँ, यो स्मल स्ट्रिपको चाहिँ अब हामी के गर्छौँ, मुभमेन्ट निकाल्छौँ है। मुभमेन्ट यसमा हामीले प्रेसर फोर्स निकालिसक्यौँ, डिएफ भनेका छौँ। सो डिएफ इन्टु यो हाइट होइन, फोर्स इन्टु हाइट गऱ्यो भने के हुन्छ, मुभमेन्ट एबाउट द फ्री सर्फेस आयो है। सो डिएफ इन्टु हाइट गऱ्यौँ है। डिएफ भनेको के हो हामीले क्यालकुलेट गरेकै छौँ, निस्किहाल्यो होइन। सो अब हामीलाई के थाहा छ, अब यसमा हामी अब सेकेन्ड मुभमेन्ट अफ एरिया युज गर्छौँ है। अहिलेकै कुरामा अहिलेकोमा डिएफ इन्टु त्यसमा एउटा हाइट भन्ने टर्म थपिएको हो है। र यो यसलाई सल्भ गर्दै जाँदाखेरि हाम्रो के हुन्छ, रोजी कन्स्ट्यान्ट कुरा भयो बाहिर निस्क्यो, एच स्क्वायर इन्टु डिए भन्ने टर्म आउँछ है। एच स्क्वायर इन्टु डिए भनेको के हुन्छ, एज पर सेकेन्ड मुभमेन्ट अफ एरिया, इट इज इक्वल्स टु मुभमेन्ट अफ इनर्सिया अफ सर्फेस फ्रम दि फ्री सर्फेस अफ लिक्विड है। सो एज पर सेकेन्ड मुभमेन्ट अफ एरिया चाहिँ के भयो, एच इन्टिग्रेसन एच स्क्वायर डिए अथवा चाहिँ इन्टिग्रेसन बिएच स्क्वायर डिएच भनेको हाम्रो मुभमेन्ट अफ इनर्सिया अफ दि सर्फेस फ्रम दि फ्री सर्फेस, द्याट इज I0 भनेर हामी रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसैले यसलाई रिप्लेस गर्यो माथिको इक्वेसनमा भने सम अफ मुभमेन्ट्स एबाउट फ्री सर्फेस के आयो, रो जी इन्टु I0, I0 भनेको मुभमेन्ट अफ इनर्सिया फ्रम दि फ्री सर्फेस है। अब यो दुइटालाई अब हामी के गर्छौँ, इक्वेट गरेर के निकाल्न सकिन्छ भन्दाखेरि इक्वेटिङ 3.2 एन्ड 3.3 है। 3.2 र 3.3लाई हामीले इक्वेट गऱ्यो भने के निस्किन्छ भन्दाखेरि एफ इन्टु एच एस्ट्रिक इक्वल्स टु रो जी I0। एफ भनेको जुन हाम्रो टोटल प्रेसर फोर्स हो, एच एस्ट्रिक भनेको लाग्ने पोइन्ट हो, सेन्टर अफ प्रेसर, रिजल्टेन्ट हो नि त यो होइन। सो यो रिजल्टेन्टको मुभमेन्ट सुड बी इक्वल्स टु हामीले के गर्यौँ, सम अफ अल अरूको मुभमेन्ट्स होइन, रिजल्टेन्टको मुभमेन्ट र अरूको समको सबैको मुभमेन्ट इक्वल हुन्छ भनेर प्रिन्सिपल अफ मोमेन्टमले भनेको छ। सो त्यही कन्सेप्ट युज गरेर हामीले के गर्छौँ, अब अल्टिमेटली एच एस्ट्रिक इक्वल्स टु I0 बाई एएच बार भनेर हामीले निकाल्न सकिन्छ, यसलाई रिजर्भ गरेर सिम्पल है। अब यसमा फेरि अब I0 भन्ने टर्म आइरहेको छ। I0 भनेको त मुभमेन्ट अफ इनर्सिया फ्रम दि फ्री सर्फेस हो है। अब यसमा हामीले फेरि के गर्छौँ, अब प्यारलल एक्सिस थ्योरम लगाउँछौँ है। सो प्यारलल एक्सिस थ्योरमले के भन्छ, I0 भनेको सधैँ के हुन्छ, IG मुभमेन्ट अफ इनर्सिया फ्रम दि सेन्टर अफ ग्राभिटी प्लस एरिया इन्टु त्यसको सिजीसम्मको हाइट है। यो हाम्रो प्यारलल एक्सिस थ्योरमले दिएको कुरा हो। त्यसैले अब यसलाई के गर्छौँ, अब रिप्लेस गर्छौँ यो माथिको टर्ममा र हामीलाई चाहिने इक्वेसन आउँछ, द्याट इज एच एस्ट्रिक इक्वल्स टु है। सो एच एस्ट्रिक इक्वल्स टु IG बाई एएच बार प्लस एच बार, दिस इज द रिक्वायर्ड इक्वेसन। त्यसैले हामीले अब यसरी के गर्छौँ, कुन चाहिँ ठाउँमा रिजल्टेन्ट प्रेसर फोर्स लागिरहेको छ त्यो निकाल्न सकिन्छ। त्यसलाई हामी एच एस्ट्रिक भन्छौँ, यसलाई सेन्टर अफ प्रेसर भनिन्छ र सेन्टर अफ प्रेसर इक्वल्स टु IG बाई एएच बार प्लस एच बार। र यो इक्वेसनबाट के देखिन्छ त हेरौँ है, यो इक्वेसनबाट के देखिँदो रहेछ भन्दाखेरि यो IG कुनै पनि एउटा बडीको है, कुनै पनि एउटा सर्फेसको कुनै पनि एउटा बडीको के हुन्छ, IG एउटा टर्म, एउटा IG भन्ने टर्म जिरो नन जिरो टर्म हो होइन। सिमिलरली एरिया, एउटा बडी छ अब्जेक्ट छ भने त्यसको एरिया भइहाल्छ, कुनै एउटा बडी छ भने त्यसको सेन्टर अफ ग्राभिटीसम्मको हाइट डेप्थ त भइहाल्छ होइन। द्याट इज यो टर्म के हुँदो रहेछ, नन जिरो टर्म रहेछ है, नट इक्वल्स टु जिरो टर्म। द्याट इज यो इक्वेसनले के देख्यो, एच एस्ट्रिक चाहिँ सधैँ के हुँदो रहेछ, इज अलवेज ग्रेटर देन एच बार है। यसले हामीले यसरी कहिलेकाहीँ क्वेसनले सोधिदिन सक्छ क्या, यो सेन्टर अफ प्रेसर चाहिँ किन सेन्टर अफ ग्राभिटी भन्दा धेरै हुन्छ कि थोरै हुन्छ, के हुन्छ ल बुझा भनेर सोध्यो भने हामीले यसलाई भन्न सक्नु पर्यो अब है। सो सेन्टर अफ प्रेसर अहिले हामीले हेऱ्यौँ नि होइन, एउटा यस्तो बडी छ, एउटा कुनै फ्लुइडमा छ, माथि चाहिँ जी हुन्छ भनेको थियो, तल चाहिँ सी हुन्छ भनेको थियो। भनेपछि यो इक्वेसनबाट हामीले के देखिँदो रहेछ, सेन्टर अफ प्रेसर जहाँ रिजल्टेन्ट फोर्स एक्ट गरिरहेको छ त्यो चाहिँ सधैँ के हुँदो रहेछ, यो सेन्टर अफ ग्राभिटीसम्मको डेप्थभन्दा अलिकति भने पनि सधैँ बढी हुन्छ है। यो कुरा हामीले यो इक्वेसनबाट प्रुभ गर्न सकिन्छ है त। यो थियो भर्टिकल्ली इमर्ज लिक्विडको लागि, सरी भर्टिकल्ली इमर्ज सर्फेसको लागि। टाइम कति भयो, लगभग टाइम सकियो जस्तो लाग्यो है। सो
इन समरी यो समरी चाहिँ नोट गर्नुहोस्, भोलि यहीँबाट कन्टिन्यू गरिन्छ है, हाम्रो अर्को क्लास छ होला तपाईँहरूको। इन समरी अब हामीले के भन्न सकियो, अगाडि पढेको कुरालाई समराइज मात्र गर्न खोजे हो। सो टोटल प्रेसर फोर्स यो चाहिँ नोट गर्नु राख्नु होला, भोलिको न्युमेरिकल गरिन्छ है। सो टोटल प्रेसर फोर्स भनेको एफ इक्वल्स टु रो जी ए एच बार हुन्छ र सेन्टर अफ प्रेसर भनेको एच एस्ट्रिक इक्वल्स टु आइजी बाई ए एच बार प्लस एच बार हुन्छ है। यो चाहिँ दुईवटा इक्वेसन नोट गरेर राख्नु होला, भोलि हामी यहाँबाट कन्टिन्यू गर्छौँ है। र अर्को कुरा है, यो अब तपाईँले रिभिजन गर्ने काम, सिजी र मुभमेन्ट अफ इनर्सी अफ सम जियोमेट्रिकल फिगर्स। अब डिफ्रेन्ट हामी अगाडिको सेममा पढिसक्यौँ, डिफ्रेन्ट फिगर्सहरू छन् है। यी फिगर्सहरूको यो डिफ्रेन्ट प्लेन सर्फेसहरूको चाहिँ सेन्टर अफ ग्राभिटी कति हुन्छ र यसको मुभमेन्ट अफ इनर्सिया एमओआई कति हुन्छ, यो कुरा पनि एकचोटि रिभिजन गरेर आउनु होला। भोलि यहीँबाट बसेर हामी न्युमेरिकल्सहरू गर्छौँ है। न्युमेरिकल चाहिँ यस्तो सिम्पल खालको एउटा भर्टिकल रेक्टेङ्गुलर अब्जेक्ट छ, प्लेन सर्फेस छ, पानीमा डुबाइएको छ कुनै एउटा हाइटमा भने यसको प्रेसर टोटल प्रेसर फोर्स एफ कति हुन्छ र एच एस्ट्रिक कति हुन्छ निकाल भन्ने किसिमका क्वेसन छ। सिमिलर यो सर्कलको लागि नै एफ र एच कति हुन्छ निकाल भनेर सोधेको छ है। सो यसको लागि हामीले के थाहा पाउनु पर्यो, एउटा रो थाहा पाउनु पर्यो, रो थाहा हुन्छ, जी थाहा हुन्छ, एरिया निकाल्न सकिहालिन्छ, एच एस्ट्रिक हामीले निकाल्न पर्यो है। यो दुईवटा हामीले निकाल्न सकिन्छ है त। ल आजलाई यति नै, तपाईँहरूको टाइम सकियो जस्तो लाग्यो। आज मैले यतिमै इन्ड गर्छु। भोलिको क्लास